हामीले लामो प्रयत्नबाट यो कार्यक्रम आज समापन गर्न लागिरहेका छौँ। एनआरएन बेल्जियम र बेल्जियम स्थित विभिन्न संघ संस्थाहरू यसले हाम्रो नेपाली बीचको एकतालाई प्रदर्शन गरिरहेको छ। हामी लुभनमा नेपाली भएको गौरव गरिरहेका छौँ। लुभनको म्युनिसिपालिटी मेयर आफै उपस्थित भएर, उहाँका काउन्सिल मेम्बरहरू उपस्थित भएर र थुप्रै बेल्जिक मित्रहरू पनि यहाँ उपस्थित भएर हामीलाई उत्साह प्रदान गर्नुभयो। हामीले नेपालको कल्चरलाई, हामीले नेपालको नेचरलाई, हामीले नेपालका विभिन्न हाम्रा वेशभूषा र खानेकुराबाट उहाँहरूलाई आतिथ्य सत्कार गऱ्यौँ र मलाई लाग्छ नेपालबारे बेल्जियममा थोरै पनि हामीले उहाँहरूलाई केही पहिचान दिन सक्यौँ। मानवीय त्रुटिहरू हुन्छन्, यो स्वाभाविक हो। मानवीय त्रुटिहरूलाई हाइलाइट गर्नुभन्दा हाम्रा सामूहिक प्रयत्नहरूलाई हाइलाइट गरेर हाम्रो नेपाली नेपालीत्व र नेपालीपनलाई उजागर गर्ने काम गऱ्यौँ भने हामी अझ बढी उत्साहित हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। हामी जबसम्म सामाजिक रूपले, सांस्कृतिक रूपले, आर्थिक रूपले सम्पन्न हुन सक्दैनौँ, त्यो बेलासम्म नेपालीको गौरवलाई हामीले स्थापित गर्न सक्दैनौँ। त्यसैको निमित्त हामीले देशभित्र होस्, देश बाहिर होस्, समग्र रूपमा हामीले एकीकृत प्रयत्नहरू गर्नुपर्छ र मलाई खुसी लागेको छ यो कार्यक्रममा थुप्रै बेल्जिक मित्रहरू हामीले पाएका छौँ। त्यति मात्र होइन, नेपालबाट पनि मित्रहरू आउनु भएको छ। हिजो पत्रकार सङ्घका साथीहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, आज हाम्रो विद्याजी यहाँ हुनुहुन्छ। त्यस्तै किसिमले पेरिस र जर्मनीबाट, नेदरल्यान्डबाट पनि साथीहरू उपस्थित हुनुभएको छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल महोत्सव सफल बनाउनुको निमित्त गर्नुभएको सबैको प्रयत्नको लागि, सबैको उत्साहको लागि, त्यो उत्साहमा थप उत्साह दिँदै यहाँहरूलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूलाई सबभन्दा पहिला म मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले धेरै ठुलो सहभागिता जनाउनुभयो र धेरै सहयोगहरू गर्नुभयो र यहाँ प्रत्यक्ष सहयोग गर्ने साथीहरू, त्यस्तै अप्रत्यक्ष पनि सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद नदिई यहाँबाट जान सक्दिनँ। यस कार्यक्रमलाई विशेष रोचक बनाइदिने हाम्रा घाँटी सुकाइ हात खुट्टा गलाइ रिहर्सल गरेर आफ्नो पढाइ छोडी पनि नाचगानमा यस मेलाको प्रदर्शनलाई महत्त्व दिएर उहाँहरूले जुन हामीलाई र यो मेलालाई धेरै सिँगार्न सहयोग गर्नुभयो, उहाँ कलाकारहरूलाई पनि म आयोजकको तर्फबाट, दूतावासको तर्फबाट पनि र सम्पूर्ण तपाईँ हामी बेल्जियमवासी नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। यस वर्षको नेपाली मेलालाई यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद राजुजी। यस्तो महोत्सवले नेपाली र नेपालमा उत्पादित वस्तुहरू, नेपालको कला संस्कृतिलाई संसारभरि पहिचान गराउने र नेपालको पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने मद्दत पुर्याउँछ भन्ने मैले महसुस गरेको छु। निश्चित रूपमा हामीले यसभन्दा अगाडि गरेका दुईवटा नेपाल महोत्सवभन्दा आजको कार्यक्रममा बेल्जियमवासी मानिसहरूलाई धेरै देख्यौँ र उहाँहरूको व्यापक चासो नेपालको पर्यटन सम्बन्धी र नेपालका पर्यटक स्थलहरूको बारेमा, नेपालको कला संस्कृति र नेपाली खानाका प्रकारहरूको बारेमा रुचि थियो र हामीले तदनुसार नै जानकारी गरायौँ र हामीलाई विश्वास छ पर्यटन वर्ष 2011 जुन नेपाल सरकारले घोषणा गरेको छ यस वर्षमा अधिकतम बेल्जियमवासी स्थानीय बेल्जियम नागरिकहरू पर्यटकको रूपमा नेपालमा भित्रिने छन् भन्ने हामीले विश्वास दिएका छौँ। 2011 नेपाल टुरिज्म इयर मनाउने भन्ने जुन देशले जमर्को गरिराखेको छ, यसलाई यो यस्ता प्रोग्रामहरूले अझ चाहिँ होस्टै हुन्छ
र अलिकति म के अझ चाहन्छु भने जस्तो मैले अहिले धेरै पोस्टरहरू माउन्टेन सम्बन्धी विभिन्न कुराको पोस्टरहरू त मैले देख्न पाएँ तर म अझ यसमा चाहिँ के भन्न चाहन्छु भने नेपालमा यति राफ्टिङको ऊ छ राफ्टिङमा राफ्टिङमा देखि यति टुरिस्टहरू खुसी हुन्छन् क्लाइम्बिङ माउन्टेन क्लाइम्बिङदेखि यति खुसी हुन्छन् र ती कुराहरूको भिजुअल पनि यदि माउन्टेन क्लाइम्ब गरिराख्या अथवा राफ्टिङहरूको त्यो पनि कुरा हाम्रो अझ भिजुअलै यहाँ चाहिँ अलिकति ठुलो पर्दा राखेर त्यस यस्तै गरेर प्रभावकारी प्रोग्राम दिन सक्यो भने त्यो अझ राम्रो हुन्छ। त्यसमाथि पनि अर्को कुरा के छ भन्दाखेरि यहाँ जति पनि ठिक छ नेपालीहरूले एउटा महोत्सव मनाउँदाखेरि एउटा अलिकति हुन त अब सबै कुरा बोल्न सजिलो होला गर्न गाह्रो होला तर अझ यहाँका चाहिँ नि स्थानीयवासी र धेरै अझ यहाँका मान्छेहरू आउने वातावरण हामीले अर्को टाइमदेखि गर्नुपर्छ गर्ने कोसिस गर्नुपर्छ। त्यसपछि उनीहरूले आएर यी यी भिजुअलहरू हेर्दा अथवा क्लाइम्बिङका उहरू हेर्दा अर्थात् ट्रेकिङका रुटहरू हेर्दा र बन्जी जम्पहरूको सबै कुरा हेर्दाखेरि अझ प्रभावकारी चाहिँ नि भिजुअलै देखाउनु पर्ने हुन्छ किनभने यो युग भिजुअलको युग छ। त्यस कारणले म आज यो महोत्सवमा यसरी सबै वातावरण रमाइलो भएको देख्दा म एकदमै खुसी छु।